स्वागत छ साथीहरु फेरि एउटा इन्ट्रेस्टिङ भिडियोमा। देख्नुभयो भिडियोमा यस्तो टाइपको भिडियो चाहिँ अहिले टिकटकमा एकदमै ट्रेन्डिङमा चलिरहेको छ। एकदमै भरि भ्युज आइरहेको छ, एकदम भाइरल भइरहेको छ। यस्तो टाइपको भिडियो यदि तपाईहरुले पनि बनाउन चाहनुहुन्छ भने एकदम सजिलो इजी तरिका रहेको छ। त्यसको लागि चाहिँ हाम्रो मोबाइलमा एउटा एप्लिकेसन हुनुपर्ने छ जसको नाम हो CapCut। CapCut एप्लिकेसनलाई चाहिँ हामीले यसरी ओपन गर्ने छौं। पहिला चाहिँ ओपन गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस खुल्छ। न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर फोटोमा जानु होला र जुन फोटोलाई एडिट गर्नुहुने हो त्यो फोटोलाई चाहिँ तपाईले सिलेक्ट गर्नु होला। यसरी जस्तै फोटो चाहिँ 5-6 वटा सिलेक्ट गर्नु होला। मसँग चाहिँ के मोडलहरुको फोटो थियो, मैले चाहिँ मोडलहरुको फोटो सिलेक्ट गर्न चाहे। फोटोहरु सिलेक्ट गरिसकेपछि एडमा दाब्नु होला। एडमा दाबेपछि यस्तो प्रकारको इन्टरफेस खुल्छ। त्यसपछि पहिलो फोटोमा चाहिँ फोटोमा क्लिक गर्नुभयो भने यस्तो प्रकारको इन्टरफेस खुल्छ। यहाँनिर स्टाइल देख्न सक्नुहुन्छ। स्टाइलमा क्लिक गर्नु होला अनि यहाँनिर प्र्याक्टिकल छ पहिलो नम्बरकोमा क्लिक गर्नु होला। यसको लागि चाहिँ अनिवार्य नेट हुनुपर्छ। केही प्रोसेस मागिसकेपछि पहिलो नम्बरको हाम्रो सुरु भयो। त्यसपछि चाहिँ फेरि दोस्रो नम्बरको दोस्रो नम्बरमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरेर फेरि दोस्रो नम्बरको यस्तै गरेर पालै तपाईहरुले प्रत्येक फोटोमा पहिलो नम्बरको, दोस्रो नम्बरको, फेरि पहिलो नम्बरको, फेरि दोस्रो नम्बरको यसरी क्लिक गर्नु होला। जुन फोटोमा एड गर्ने त्यो फोटोमा एक फेरि क्लिक गर्ने, त्यसपछि स्टाइलमा जाने, फेरि त्यसपछि पार्टिकल 1 र 2 लाई सिलेक्ट गर्ने। पहिला 1 मा सिलेक्ट गर्ने एउटा फोटोमा, नेक्स्ट फोटोमा 2 लाई सिलेक्ट गर्ने, फेरि थर्ड फोटोमा फेरि 1 लाई गर्ने है। त्यसरी पालो फेरि सिलेक्ट गर्ने, फेरि त्यस्तै गरेर पार्टिकल 1 2 गरेर सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँनिर अब हाम्रो फाइनल फोटो रहेको छ। यो फोटो पनि रेडी भयो। अब फाइनल फोटोमा चाहिँ फेरि म स्टाइलमा गएर फेरि पार्टिकलमा सिलेक्ट गरेर क्लिक गरे। यसको लागि चाहिँ नेट अनिवार्य हुनुपर्छ साथीहरु। नेट चाहिँ मोबाइलको अन गर्नु होला। यति गरिसकेपछि यो फाइनलको लास्टको यो लोगो छ CapCutको, यसलाई चाहिँ एक फेरि टच गर्नुभयो भनेपछि CapCutको लोगोलाई चाहिँ डिलिट गर्नु होला। लास्टको फाइनलको अलग्गै हुन्छ, उसलाई डिलिट गर्नु होला। त्यति गरिसकेपछि हामीले चाहिँ म्युजिक लिने छौं। म्युजिक चाहिँ मैले डाउनलोड गरेर राखेको छु। त्यो साउन्डमा ट्याप गर्नु होला। इम्प्रुभ साउन्ड भन्ने लेखेकोमा क्लिक गरिसकेपछि यस प्रकारले साउन्ड मात्र एड हुन्छ। एड भइसकेपछि हाम्रो भिडियो रेडी भयो। मैले चाहिँ साउन्ड अफ गरेको छु किनभने कपिराइट क्लेम आउने सम्भावना हुन्छ। साथीहरु हाम्रो भिडियो एड भयो। यदि हजुरहरुले साउन्डको लागि चाहिँ टिकटकमा गएर सर्चिङ गर्नु होला ट्रेन्डिङ टपिक भनेपछि यो भिडियो नै अहिले एकदम ट्रेन्डिङमा चलिरहेको छ यस्तो टाइपको भिडियोहरु। अनि साउन्ड चाहिँ सबै भिडियोमा एउटै युज भइरहेको छ। त्यो साउन्ड हजुरहरुले युज गर्न सक्नुहुन्छ। सो साथीहरु आजको भिडियो चाहिँ यति नै थियो। आई होप कि तपाईहरुलाई राम्रो लाग्यो होला। एकदम सजिलै तरिकाले अनि यसरी इम्पोर्ट गर्न सक्नुहुन्छ। सो साथीहरु च्यानलमा नयाँ भएपछि च्यानललाई सब्स्क्राइब गरेर जानु होला। भिडियो राम्रो लागेपछि एक लाइक गरिदिनु होला र शेयर पनि गरिदिनु होला। हवस् त साथीहरु, तपाईहरुको मेरो भेट अर्को भिडियोमा अवश्य नै हुनेछ। नमस्कार।